साथीहरू तपाईँलाई थाहा छ गएको केही समयबाट नेपालमा पनि एफिलेट गरेर हामीले इन्कम गर्न सक्छौँ मैले तपाईँलाई आफ्नो लास्ट इन्कम देखाउन चाहन्छु साथीहरू जस्ट म अर्निङ रिपोर्टमा जान्छु अर्निङ रिपोर्टमा जाने हो भने रिसेन्टली तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अर्निङ देखाइरहेको छ एप्रोक्सिमेटली बोनस अर्न भनेको छ सोह्र हजार रुपियाँ यहाँनिर देखाइरहेको छ हो साथीहरू यस्तै तरिकाको इन्कम तपाईँले पनि एफिलिएट गरेर गर्न सक्नुहुन्छ यो इन्कम जुन मैले रिसिभ गरेको छु यो भनेको दराजबाट हो दराजमा यदि तपाईँ एफिलेट प्रोग्राम जोइन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले दराजबाट अब बोनस पनि पाउनुहुन्छ यसभन्दा पहिले के थियो भने तपाईँले प्रोडक्टहरू बिक्री गराउनु भयो भने त्यसबाट आउने कमिसन नै तपाईँले पाउनुहुन्थ्यो तर दराजले अहिले बोनस दिने काम पनि सुरु गरेको छ त्यसैले गर्दा यदि तपाईँ दराज प्रोग्राममा कसरी जोइन गर्न सकिन्छ दराजमा जोइन गरेर हामीले एक्स्ट्रा इन्कम कसरी गर्न सकिन्छ भन्ने बारेमा बुझ्न चाहनुहुन्छ चा। र साथसाथै यदि तपाईँले पनि दराज एफिलेट बनेर इन्कम गर्न चाहनुहुन्छ भने चा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अब साथीहरू सबभन्दा पहिले म तपाईँलाई जानकारी दिन चाहन्छु यदि तपाईँ दराज एफिलेट बन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मैले अलरेडी यसभन्दा पहिले एउटा भिडियो बनाएको छु त्यसको थ्रु तपाईँले सजिलैसँग सम्पूर्ण प्रक्रिया पुरा गरेर दराज एफिलेट प्रोग्राम जोइन गर्न सक्नुहुन्छ त्यसको लिङ्क मैले मा माथि राखिदिन्छु इभन मैले तपाईँलाई कम्प्युटरमा देखाउँछु तपाईँले सर्च गर्नुभयो भने भेटाउनुहुन्छ जस्ट तपाईँले युट्युबमा गएर दराज एफिलेट नेपाल भनेर सर्च गर्नुहोस् टपमा नै मेरो भिडियो देखाउँछ हाउ टु साइन अप फर दराज नेपाल एफिलेट प्रोग्राम मैले दुई वर्ष पहिले बनाएको थिएँ र दुई वर्षबाट रेगुलर मैले आफ्नो च्यानल मार्फत सजिलैसँग दराजबाट एफिलेट गरेर इन्कम गरिरहेको छु र रिसेन्टली दराजले मलाई बोनस पनि पठाएको छ जुन बोनस मैले अघि नै तपाईँलाई स्टार्टिङमा पनि सो गरेको थिएँ जस्ट म देखाउन चाहन्छु रिसेन्टली कुरा गर्ने हो भने दराजको जुन मैले एफिलेट प्रोग्राम जोइन गरेको थिएँ मेरो थ्रु लगभग दराजमा प्रत्येक दिन एक सय दुई सय कहिले काहीँ पाँच सय कहिले हजार व्यक्तिहरू दराजमा भिजिट गरिरहेका हुन्छ जसमार्फत कतिपय व्यक्तिहरूले प्रोडक्टहरू पनि पर्चेस गर्छन् जसले गर्दा त्यो प्रोड़क्ट पर्चेस गरे बापत हामीले केही न केही कमिसन भने पाउँछौँ जस्तै अर्डरहरू कम्प्लिट भयो भने हामीले त्यसबाट कमिसन पाइन्छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै तरिकाबाट रेभेन्यू पनि जेनेरेट भइरहेको हुन्छ भने साथसाथै तपाईँले यहाँनिर कन्भर्जन रेट हेर्न सक्नुहुन्छ कस्तो तरिकाबाट कति इन्कम तपाईँले पाउनुभएको छ कति पर्सेन्ट तपाईँले पाउनुभएको छ त्यो कुरा पनि यहाँनिर सो गरेको हुन्छ जस तपाईँ अर्निङ रिपोर्टमा जानुहुन्छ भने अहिले रिसेन्टली दराजले एउटा एक्स्ट्रा कुरा दिएको छ जति पनि एफिलेट प्रोग्राम जोइन गरेका व्यक्तिहरू छन् तिनीहरूलाई उसले एक्स्ट्रा बोनस दिने भएको छ यसभन्दा पहिले मैले कुनै पनि बोनस रिसिभ गरेको थिएन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली भन्यो भने मैले लास्ट मन्थमा पनि राम्रै बिक्री वितरण गराएको थिएँ यसको मार्फत त्यसैले गर्दा सात हजार चार सय रुपियाँ मैले त्यसबाट पनि इन्कम गरेको थिएँ र अहिले रिसेन्टली भन्यो भने सोह्र हजार बोनस मैले पाएको छु र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ सोह्र हजार सात सय चौवन्न रुपियाँ एप्रोक्सिमेटली भन्यो भने फर्स्ट डिसेम्बरदेखि फिफ्टिन डिसेम्बरसम्मको डाटा देखाइरहेको छ फिफ्टिनदेखि डिसेम्बरको इन्ड हुँदासम्मको पनि डाटा अब फर्दर अगाडि अपडेट हुनेछ र त्यसै अनुसार हाम्रो इन्कम अझै धेरै बढ्न सक्छ किनभने न्यु इयरको बेलामा सेल एकदम धेरै भएको हुन्छ हो यो तरिकाबाट दराज एफिलिएट जोइन गरेका व्यक्तिहरूलाई दराजले अब बोनस पनि दिने भएको छ तपाईँले पनि यस्तै बोन बोनस रिसिभ गर्न सक्नुहुन्छ अब तपाईँको मनमा आउनसक्छ कि दराज एफिलिएट हामीले कसरी जोइन गर्ने नर्मली भन्यो भने यदि तपाईँ एउटा सामान्य प्रयोगकर्ता हुनुहुन्छ तपाईँसँग सोसियल मिडियामा फ्यान फलोइङ छैन र नर्मल तरिकाले तपाईँले आफूले आप आफ्नो फेसबुक आइडी वा अरू सोसियल मिडियालाई युज गर्नु छ भने त्यस्तो अवस्थामा तपाईँ यो प्रोग्राममा जोइन गर्न सक्नुहुन्न तर यदि तपाईँसँग फ्यान फलोइङ छ दस हजार बिस हजार फलोवर तपाईँले पुरा गर्नुभएको छ कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा भने त्यस्तो अवस्थामा तपाईँले यसलाई ट्राई गर्न सक्नुहुन्छ इभन तपाईँले एकपटक एकपटक यो प्रोग्राम जोइन गर्नुभयो भने त्यसपछि तपाईँले त्यो प्रोग्राम अन्तर्गत त्यसलाई तपाईँले कुनै पनि प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ यसको अर्थ तपाईँले आफ्नो फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ युट्युबमा पनि सेयर गर्न सक्नुहुन्छ टिकटकमा पनि सेयर गर्न सक्नुहुन्छ तिनी लिङ्कको माध्यमबाट कुनै पनि व्यक्तिले प्रडक्टहरू पर्चेस गर्छ दराजबाट भने त्यसबाट पनि तपाईँले कमिसन अर्न गर्न सक्नुहुन्छ भनेपछि बुझ्न सक्नुहुन्छ यसको एफिलेट जोइन गर्न मात्रै गाह्रो हो एकपटक जोइन गरिसकेपछि तपाईँले विभिन्न प्लेटफर्ममा यसलाई सेयर गर्न सक्नुहुन्छ सजिलैसँग म तपाईँलाई देखाउन चाहन्छु यसमा जोइन गर्नको लागि यसको क्राइटेरियाहरू के रहेको छ जस्ट यदि तपाईँ नर्मल तरिकाबाट माथि डब्लु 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 डट दराज डट कम डट एनपी गराएर आउनुभयो भने त्यस्तो अवस्थामा तपाईँले यो वेबसाइट देख्नुहुन्छ यसबाट तपाईँ लगइन हुनुभयो भने त्यस्तो अवस्थामा तपाईँले के सामानहरू पर्चेस गर्नु पऱ्यो भने यहाँनिरबाट पर्चेस गर्ने हो तर यो तरिकाबाट हामी जाने होइन अलिकति डाउनमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर देख्नुहुन्छ एउटा अप्सन देखाइरहेको हुन्छ दराज एफिलेट प्रोग्राम भनेर हो तपाईँले यसमा क्लिक गर्दा बित्तिकै बल्ल एफिलेट प्रोग्राम जोइन गर्न सक्नुहुन्छ जब हामीले यसमा क्लिक गर्छौँ जस्ट हामी यो नेक्स्ट स्क्रिनमा आउँछौँ यसमा तपाईँले हेर्न सक्नुहुन्छ दराज एफिलेट कसरी जोइन गर्ने सबै स्टेप बाई स्टेप, स्टेप देखाइरहेको छ यो सबै फर्म फिल गर्ने मैले भिडियो बनाएको छु साथीहरू अलरेडी मैले लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा त्यसको थ्रु गएर तपाईँले हेरेर पनि जोइन गर्न सक्नुहुन्छ तर तपाईँले जोइन गर्नको लागि यसको एउटा क्राइटेरिया छ हाउ डु आई क्वालिफाई फर दिस प्रोग्राम भनेको छ के भन्छ भने ब्लगर पब्लिसर कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सर विथ अ क्वालिफाइङ वेबसाइट ब्लग एटलिस्ट लिस्ट टेन के फलोवर्स अन सोसियल मिडिया एकाउन्ट भनेको छ फेसबुक इन्स्टाग्रामको एक्जाम्पल दिएको छ तर तपाईँले अरू कुनै पनि सोसियल मिडियामा पनि दस हजारभन्दा धेरै फलोवर राख्नुभएको छ फ्यान फलोइङ छ भने त्यस्तो अवस्थामा तपाईँ दराजको एफिलिएट प्रोग्राम जोइन गर्न सक्नुहुन्छ र यसलाई जोइन गरिसकेपछि इजिली तपाईँले यसको थ्रु विभिन्न लिङ्कहरूलाई आफ्नो साइटहरूमा सेयर गर्न सक्नुहुन्छ इभन तपाईँले आफ्नो कुनै पनि सोसियल मिडिया एकाउन्टको थ्रु सेयर गर्न सक्नुहुन्छ जस कुनै क्याम्पेन चलेका बेलामा त्यसलाई सेयर गरेर तपाईँले त्यसको थ्रु प्रोडक्टहरू बिक्री वितरण गराएर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ मैले पनि विभिन्न लिङ्कहरूलाई विभिन्न प्लेटफर्महरूमा सेयर गरिरहेको हुन्छु हो यो तरिकाबाट यदि तपाईँसँग टेन के फलोवर छन् भने बल्ल मात्रै तपाईँले साइनअप नाउमा क्लिक गर्नुपर्ने हुन्छ किनभने यसमा सबै डिटेल माग्छ त्यसैले गर्दाखेरि तपाईँले यहाँनिर जति पनि डिटेल मागेको हुन्छ यो सम्पूर्ण भर्नको लागि तपाईँसँग त्यो प्लेटफर्ममा दस हजार फलोवर छन् भने बल्ल तपाईँले यो सम्पूर्ण डिटेल प्रपरली भरेर सब्मिट गर्न सक्नुहुन्छ र दराजले त्यसलाई रिभ्यू गर्छ त्यसपछि तपाईँ दराज एफिलेट प्रोग्रामको मेम्बर बन्नुहुन्छ यदि तपाईँ इलिजिबल हुनुभयो भने मैले यसको फर्म भर्ने सम्पूर्ण प्रक्रिया सिकाएको छु त्यो भिडियो चाहिँ हेर्नु होला भनेपछि यदि तपाईँ दराज एफिलेट जोइन गरिसक्नुभयो भने त्यसपछि बल्ल तपाईँले त्यसका लिङ्कहरूलाई सेयर गरेर तपाईँले दराज एफिलिएट प्रोग्राम अन्तर्गत इन्कम गर्ने हो भनेपछि तपाईँले जस्तै कुनै प्रोडक्टलाई एउटा लिङ्क बनाएर सेयर गर्नुभयो त्यो प्रोडक्ट कुनै व्यक्तिले तपाईँको लिङ्कको थ्रु पर्चेस गर्यो भने त्यसबाट जस्तै सय रुपियाँमा तपाईँले दुई पर्सेन्ट पाउनुपर्ने थियो भने दुई रुपियाँ तपाईँलाई आयो त्यस्तै ते मल्टिपल प्रडक्टहरू बिक्री भयो भने त्यस्तो अवस्थामा तपाईँले त्यसबाट धेरै इन्कम गर्न सक्नुहुन्छ जस्तै एक लाखको प्रोडक्टहरू बिक्री भयो भने तपाईँले दुई हजार इन्कम गर्न सक्नुहुन्छ म्याक्सिमम् तपाईँले टेन पर्सेन्टसम्म पनि लिन सक्नुहुन्छ कहिलेकाहीँ कति प्रडक्टहरूमा टेन पर्सेन्ट पनि रहन्छ भनेपछि एक लाखको सामान बिक्री भयो भने तपाईँले दस हजारसम्म पनि इन्कम गर्न सक्नुहुन्छ र इभन अहिले दराजले बोनस पनि सुरु गरेको छ र बोनस कुनै फिक्स हो जस्तो मलाई लाग्दैन यदि तपाईँले धेरैभन्दा धेरै प्रोडक्टहरू त्यस्तै तरिकाबाट दराजको थ्रु बिक्री वितरण गराइदिनुहुन्छ भने तपाईँले एक्स्ट्रा बोनस गेन गर्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट यदि तपाईँसँग पनि दस हजार फलोवर वा दस हजार सब्सक्राइबरको कुनै पनि एउटा च्यानल छ वा सोसियल मिडिया साइट छ भने त्यस्तो अवस्थामा तपाईँ दराज एफिलेट प्रोग्राम अन्तर्गत जोइन गर्न सक्नुहुन्छ यदि तपाईँले चाहनुहुन्छ कि दराज एफिलेट जोइन गरिसकेपछि सबै क्याम्पेनहरू कसरी क्रिएट गर्ने लिङ्कहरू कसरी बनाउने वेबसाइटहरूमा कसरी सेयर गर्ने सोसियल मिडिया साइटहरूमा कसरी सेयर गर्ने वा तपाईँले आफ्नो भिडियोमा कसरी सेयर गर्ने भन्ने जान्न चाहनुहुन्छ भने जा तलपट्टि कमेन्ट राखिदिनु होला मैले आगामी समयमा त्यसको पनि एउटा भिडियो बनाएर पब्लिस गर्नेछु आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि दराज एफिलिएट अन्तर्गत बोनस प्रोग्राममा हामीले कसरी समावेश भएर इन्कम गर्न सकिन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट आएको थियौँ होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु र मसँग पर्सेन्ट जोडी चाहन्छु नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो